लाई सौँदो प्रशंसा स्तुति आराधना चढाउनलाई हाम्रो हृदयलाई हामी तयार गरौँ। हाम्रो आँखाहरू बन्द गरौँ र हाम्रो सम्पूर्ण जीवन, हाम्रो हृदय, हाम्रो मानहरू, हाम्रो सम्मान, हाम्रो जे जति छ परमेश्वरको हातमा हामी यो बिहानी सुम्पौँ, समर्पण गरौँ हाम्रो जीवनलाई। जीवित परमेश्वर पिता, तपाईँको अगाडि हामी आउँछौँ। जस्तो छौँ त्यस्तै परमेश्वर, त्यही हृदय लिएर हामी आउँछौँ। परमेश्वर, तपाईँबाट हामी केही पनि लुकाउन सक्दैनौँ, तपाईँबाट हामी केही पनि छली गर्न सक्दैनौँ। परमेश्वर पिता, सबै जान्ने तपाईँ हुनुहुन्छ, सबै सृष्टि गर्ने तपाईँ हुनुहुन्छ। र यो बिहानी परमेश्वर, हामी आफूलाई हेर्न पनि तपाईँले सिकाउनुहोस्। हामीले आफूलाई कसरी देखिरहेका छौँ भन्ने कुरा पनि हामीलाई सिकाउनुहोस्। तपाईँको नजरमा, तपाईँको हेराइमा हामी कस्तो छौँ भन्ने कुरा हामीलाई देखाउनुहोस्। परमेश्वर, कि हामी जान्न सकौँ कि हामी तपाईँकै हौँ, तपाईँकै सुन्दर सृष्टि हौँ भन्ने कुरा। जसरी भजन सङ्ग्रह 139 लेखिएको छ, किनकि तपाईँले नै म भित्रका अङ्ग प्रत्यङ्ग बनाउनु भयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाएको छु र तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। म तपाईँकै सृष्टि हुँ परमेश्वर भन्ने कुरा मलाई सम्झाउनुहोस्। तपाईँले नै मलाई अद्भुत भयानक प्रकारले तपाईँको योजनामा तपाईँले बनाउनु भएको छ र यो ठाउँमा ल्याउनु भएको छ भन्ने कुरा मलाई देखाउनुहोस्, सम्झाउनुहोस्। र यो कुरा पनि मलाई सम्झाउनुहोस् कि तपाईँले मलाई बनाउनु मात्र भएन, तर मलाई सम्हाल्नु पनि हुन्छ, किनभने तपाईँले मलाई प्रेम गर्नुहुन्छ। पहिलो यूहन्ना 3 लेखिएको छ, हेर पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान भनी कहलाइएकाहरू हौँ, र साँच्चै हौँ पनि। यसै कारण त संसारले हामीलाई चिन्दैन, किनभने त्यसले उहाँलाई चिन्दैन। तर आज परमेश्वर, हामीले तपाईँलाई चिन्ने यो सौभाग्य पाएका छौँ, किनभने तपाईँले हामीलाई यो प्रेम देखाउनु भएको छ र हामीलाई आफ्नै भन्नुभएको छ। त्यसैले परमेश्वर, तपाईँको अगाडि हामी आउँछौँ स्वतन्त्र भएर, किनभने आज तपाईँका सन्तान हामी हौँ, तपाईँकै आफ्नै, तपाईँले प्रेम गर्नुहुनेहरू हामी हौँ। त्यसैले तपाईँलाई प्रशंसा चढाउँछौँ, स्तुति चढाउँछौँ। हाम्रो गीतहरूमा, हाम्रो प्रशंसामा तपाईँ आज उचालिनुहोस्। ताली बजाउँदै, स्वरहरू चाल्दै हामी परमेश्वरको प्रशंसा सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ। प्रशंसा गरौँ, प्रशंसा गरौँ, उनको सबै सेवकहरू हो, उनको नामको प्रशंसा, उनको नाउँ धन्यको होस्, अहिलेदेखि सदा सर्वदा। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा
उहाँलाई जय जयकार चढाउँ, उहाँलाई प्रशंसा चढाउँ, किनभने उहाँ नै हामीलाई सृष्टि गर्नुहुने, हामीलाई बनाउनुहुने, सम्हाल्नुहुने, मुक्ति दिनुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वर तपाईँ महिमित हुनुहुन्छ, सबै महिमाको योग्य तपाईँ हुनुहुन्छ। सब प्रशंसा तपाईँको कोही छैन। मात्र विश्वास तपाईँ परम प्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ। परम प्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ। पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता उहाँ हुनुहुन्छ। उहाँ न त थकित न हैरान हुनुहुन्छ र कसैले पनि उहाँको समझलाई नाप्न सक्दैन। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झै माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैन। परमेश्वर तपाईको सामु हामी आउँछौँ, हामीलाई रित्याउनुहोस्। हाम्रो हृदय तपाईको हातमा समर्पण गर्छौँ। परमेश्वर लिनुहोस् यसलाई र तपाईको महिमाको लागि चलाउनुहोस्। बनाउनुहोस् आफ्नै इच्छामा, चलाउनुहोस् पवित्र आत्मा। म त यहाँ छु प्रभु। रित्याउनुहोस् आज मलाई, बनाउनुहोस् आफ्नै इच्छामा, चलाउनुहोस् पवित्र आत्मा। म त
परमेश्वर तपाईँ अनन्तको परमेश्वर हुनुहुन्छ, जो हिजो हुनुहुन्थ्यो, आज हुनुहुन्छ र अनन्तसम्मै तपाईँ हुनुहुन्छ। हाम्रो राजा, हामीलाई मुक्ति दिनुहुने परमेश्वर, हामीलाई प्रेम गर्नुहुने हाम्रो मित्र, हरेक सङ्कष्टमा हाम्रो सहायता र अनन्तको राजा तपाईँ हुनुहुन्छ। हे परमेश्वर, पुस्तादेखि पुस्तासम्म तपाईँ हाम्रो वासस्थान हुनुभएको छ। पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा तपाईँले पृथ्वी र संसार सृजनुभन्दा अघि, अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ। तपाईँ मानिसलाई धुलोमा फर्काउनुहुन्छ र भन्नुहुन्छ, ए मानिसका सन्तान हो, धुलोमा फर्किजाऊ, किनकि तपाईँको दृष्टिमा 1000 वर्ष हिजो बिताएको एक दिन जस्ता मात्र छन्, अथवा रातको एक पहर जस्तै। जीवित परमेश्वर, तपाईँकै महिमा, तपाईँकै स्तुति, तपाईँकै आदर हामी गर्छौँ। अनन्तसम्म तपाईँकै महिमा हामी गर्न सकौँ परमेश्वर पिता। अनन्तका समय होस् तपाईँको महिमा, अनन्तका समय होस् तपाईँको महिमा, अनन्तका समय होस् तपाईँको महिमा, अनन्तका समय होस् तपाईँको महिमा। हे ईश्वर, हे पिता, हे पुत्र यीशु ख्रीष्ट, हे आत्मा पवित्र, युग न युग। हे ईश्वर, हे पिता, हे पुत्र यीशु ख्रीष्ट, हे आत्मा पवित्र, युग न युग महिमा। जीवित परमेश्वर पिता, अनन्तसम्मै तपाईँको मुहार हामी हेरिरहन पाऊँ, अनन्तसम्मै तपाईँलाई महिमा दिइरहन पाऊँ, अनन्तसम्मै तपाईँको आराधना गर्न हामी पाऊँ र अनन्तसम्मै तपाईँ को हुनुहुन्छ भन्ने कुरा हामी खोजिरहन पाऊँ, किनभने तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। सनातनदेखि सनातनसम्म राज्य गर्नुहुने, सबै भन्दा माथि उच्चमा राज्य गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। सबै महिमा, आदर, भक्ति हामीसँग जे जति छ त्यो भन्दा पनि बढीको योग्य तपाईँ हुनुहुन्छ। हाम्रो महिमामा, हाम्रो आदरमा, हाम्रो स्तुति प्रशंसामा तपाईँ
उचालिनुहोस् परमेश्वर। यो समय फेरि पनि धन्यवाद छ तपाईँको सन्तान हामीलाई कहलाउनु भएको लागि, हामीलाई प्रेम तपाईँले देखाउनु भएको लागि, हामीलाई कृपा र अनुग्रह दिनदिनै दिनुभएको लागि। यी सबै कुरा परमेश्वर तपाईँकै महिमाको लागि चलाउन सिकाउनुहोस्। यी सबै हामीसँग जे छ तपाईँले दिनुभएको कुराहरू यी चढाउँदछौँ। हाम्रो जीवित महिमित अनन्तकालको लागि राज्य गर्नुहुने परमेश्वर प्रभु यीशु ख्रीष्टको नाउँमा।